वर्ष 2073 छोड्दैछ, 2074 ले हामीलाई बोलाइरहेको छ। अबकै दिनमा नै 2073 लाई बिदा दिँदै 2074 लाई हामी स्वागत गर्न लागिराखेका छौँ। 73 सालमा देशमा कति राम्रा काम भए र कति नराम्रा काम भए यी कुरा हामीसँग ताजै नै छ। ओली सरकारको बिदासँगै प्रचण्ड सरकार आयो, चरम महँगीले आकाश छोयो, विभिन्न जिल्लामा लाइन काटिनबाट मुक्त भए आदि कुरा 2073 सालमा भयो। आज हामी भने कुरा गर्न लागिराखेका छौँ 2073 प्रदर्शनमा आएका नेपाली चलचित्रबाट हाम्रो नजरमा परेका नायकको बारेमा। 2073 सालमा 7 दर्जन बढी चलचित्र प्रदर्शनमा आएका कतिपय चलचित्रले राम्रै दाम हात पारे भने कतिपयले पानी भन्न पनि सकेनन्। चलचित्र छक्का पन्जाले 17 करोड पोल्टामा हाल्यो भने गाजलु चपली हाइट यात्रा वीर प्रिकम पुरानो ढुङ्गा लगायतका चलचित्रले ठिकै व्यापार गरे। यिनै चलचित्रमा अभिनय गरेका नायकको बारेमा आज हामीले कुराकानी गर्न लागिराखेका छौँ। दयङ राई 2073 नायक राईको सबै नायकहरूको भन्दा बढी 7 चलचित्र प्रदर्शनमा आएको छ। वर्षको सुरुवातसँगै चैत्र 11 सम्म गरेर उनको 7 चलचित्र प्रदर्शनमा आएका हुन्। उनी अभिनय 7 चलचित्र मध्ये 3 चलचित्रले राम्रै व्यापार गरे। लुटु, वीर विक्रम र पुरानो ढुङ्गाले 1 करोड माथिको व्यापार गरेका हुन्। कारण हाम्रो नजरमा नायक राई नम्बर 1 नायकमा पर्न सफल भएका छन्। नम्बर 2 अनमोल केसी, दर्शकको रोजाई अझ भनौँ युवा युवतीको बढी रुचाइएका नायक हुन् अनमोल केसी। सधैँ वर्षमा 1 मात्र चलचित्र लिएर पर्दामा आउने अनमोलका यस वर्ष चलचित्र गाजलु चलचित्र प्रदर्शनमा आएको थियो। त्यस्तै नम्बर 3 को कुराकानी गर्ने हो भने सौगात मल्ल नम्बर 3 पर्न सफल भएका छन्। नायक सौगात मल्लको लागि यो वर्ष त्यति राम्रो भएन। उनको यस वर्ष लुकामारी चलचित्रदेखि चलचित्र लप्पन छप्पन पर्दामा आयो भने चलचित्र लुटुले मात्र राम्रो व्यापार गर्यो। उनले गरेका हरेक चलचित्रमा फरक फरक भूमिकामा देखिएको कारण दर्शकको मन भने उनले जितेर छोडे। यसकारण हाम्रो नजरमा नायक सौगात मल्ल उत्कृष्ट नायकमा 3रो स्थानमा पर्न सफल भएका छन्। नम्बर 4 निखिल उप्रेती, एक्सन स्टार नायक निखिल उप्रेतीका लागि 2073 साल खासै राम्रो भएन। रिलिज भएका 2 चलचित्र किङ र निर्भयले खासै राम्रो व्यापार गरेनन्। 2073 एक दिन पनि भोक तिर्खा नबनी चलचित्र खेलेका निखिलको कुनै पावर देखिएन। यसकारण नायक उप्रेती हाम्रो नजरमा नम्बर 4 पर्न सफल भएका छन्। तर नायक निखिल उप्रेतीको चर्चा पनि 2073 गजबले भएको थियो। धेरै दर्शकको मनमा उनी बसेका थिए। अब भने नायक निखिल उप्रेतीको 2074 कस्तो बन्ला, त्यो कुरा वैशाख 1 प्रदर्शनमा आउन लागेको चलचित्र राधेले निर्धारण गर्नेछ। नम्बर 5 आयुष्मान देशराज श्रेष्ठ यस वर्षका 5 उत्कृष्ट नायकहरूमध्ये नम्बर 5 परेका छन्। आयुष्मान देशराज श्रेष्ठ उनी अभिनीत चलचित्र चपली हाइट 2 यो वर्ष रिलिज भयो। चलचित्रले करोडको व्यापार गरेको चर्चा छ। यस चलचित्रले गरेको व्यापारको कारणले आयुष्मानले चर्चा कमाए। पहिलो चलचित्रबाट नै राम्रो काम गरेका आयुष्मान हाम्रो नजरमा उत्कृष्ट 5 नायकहरू मध्ये नम्बर 5 पर्न सफल भएका छन्।